संसदमा सत्तारूढ गठबन्धनको एउटा मुख्य घटकले प्रमुख घटक नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्रीको अमेरिका भ्रमण समेत औचित्यहीन भएकाले रोक्न माग गर्दै यति बोलेपछि प्रतिपक्षी दलहरूलाई राम्रै मसला भइहाल्यो। भोलिपल्टै अर्थात् जेठ 27 गते नेकपा एमालेका सांसद सूर्य प्रसाद पाठकले यसमा गम्भीर प्रश्न उठाउनु भयो। सत्ता गठबन्धनको एक प्रमुख घटक दलका प्रमुख सचेतकले राष्ट्रिय सुरक्षा संवेदनशीलताको विषयमा जुन खालको अभिव्यक्ति राख्नुभयो त्यसले हामी प्रतिपक्षलाई अत्यन्त चिन्तित तुल्याएको छ। आज समग्र देशको ध्यान यो विषयमा आकर्षण भएको छ भन्ने म ठान्दछु। सभामुख महोदय उहाँको भनाइअनुसार सन् 2017 को अन्त्यदेखि अमेरिकी सरकारको परराष्ट्र नीतिको सम्पूर्ण केन्द्रभाग इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीति रहेको, छोटकरीमा यसलाई आइपिएस भनिन्छ। आइपिएस अमेरिकी सरकारको सैन्य सुरक्षा रणनीति भएको। आइपिएस को प्रमुख उद्देश्य चीन, खास गरिकन चीनको तिब्बतसँग जोडिएको, अमेरिकाले लामो समयदेखि स्टेट पार्टनरशिप प्रोग्राम अन्तर्गत नेपाललाई आइपिएस को सैन्य गठबन्धनमा प्रवेश गराउनका लागि प्रयास गरिरहेको। त्यसमा प्रवेश गर्नु भनेको संविधानको धारा 50 र संविधानको धारा 51(1) को गम्भीर उल्लङ्घन हो। अर्थात् नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र नेपालको राष्ट्रिय स्वाधीनता माथि गम्भीर आँच आउने विषय हो। त्यसले नेपालको राष्ट्रिय सुरक्षा नीतिमा गम्भीर आँच पुग्नेछ उहाँको भनाइ। लामो पृष्ठभूमि सहित विषय वस्तुलाई गम्भीरताका साथ राख्नुभयो। उहाँको थप भनाइ थियो, स्टेट पार्टनरशिप प्रोग्राम अन्तर्गत नेपाललाई समावेश गराउन हालैका दिनमा अमेरिकी अधिकारीहरूको नेपाल भ्रमण बाक्लो रूपमा रहेको छ र नेपाल तर्फबाट पनि अमेरिकातर्फ जाने क्रम बाक्लो रूपमा रहेको छ भन्दै उहाँले केही गम्भीर प्रश्नहरू उठाउनुभयो र केही गम्भीर प्रकृतिका आशंकाहरू व्यक्त गर्नुभयो। खास गरिकन उहाँको आशंका के थियो भने नेपालका प्रधान सेनापति अमेरिकाको भ्रमणमा जाँदै हुनुहुन्छ, रक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्री अमेरिकाको भ्रमणमा जाँदै हुनुहुन्छ र उहाँको आशंका अनुसार त्यो अमेरिकाको भ्रमणमा स्टेट पार्टनरशिप प्रोग्राम अन्तर्गत नेपाल समावेश हुने पो हो कि त्यसमा समावेश भयो भने उहाँको भनाइअनुसार नेपाल सैन्य गठबन्धनमा प्रवेश गर्नेछ। नेपाल सैन्य गठबन्धनमा प्रवेश गर्नु भनेको पश्चिमा सेनाहरू नेपालमा उपस्थित हुनु हो। पश्चिमा सेनाहरू नेपालमा उपस्थित हुनु भनेको भविष्यमा नेपाल कतै दोस्रो युक्रेन त हुने होइन भन्ने प्रकारका गम्भीर आशंकाहरू उहाँले व्यक्त गर्नुभएको छ। सत्तारूढ गठबन्धनको प्रमुख घटकको प्रमुख नेताले यस्तो आशंका व्यक्त गरिसके पछाडि भित्रभित्रै गम्भीर प्रतिका षड्यन्त्रहरू त भएका छैनन् भनेर हामी असाध्यै चिन्तित छौँ सभामुख महोदय, र मलाई लाग्छ देश पनि चिन्तामा छ। यस्तो अवस्थामा यो गम्भीर विषय हो, यो राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय हो, यो नेपालको सार्वभौमतासँग जोडिएको विषय हो, यो नेपालको भौगोलिक खण्डसँग जोडिएको विषय हो। यस्तो महत्त्वपूर्ण विषयमा प्रधानमन्त्री स्वयं उपस्थित भएर रोस्टमबाट संसदलाई, प्रतिपक्षलाई, संसद मार्फत आम जनतालाई उहाँले जानकारी गराउनु पर्छ। विषयवस्तु खास के हो यो म जोरदार माग गर्दछु। सभामुख महोदय, यो विषय असाध्यै गम्भीर छ, यसलाई ढिला नगरियोस्। अविलम्ब सभामुख मार्फत प्रधानमन्त्रीलाई नेपाल सरकारलाई ध्यान रुलिङ गर्दै यो रोस्टम मार्फत हामी प्रधानमन्त्रीको जवाब सुन्न चाहन्छौँ। संसदमा सांसद पाठकले यो विषय उठाएपछि नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले विशेष समय लिएर बोल्दै गम्भीरतापूर्वक प्रधानमन्त्रीको जवाब माग्नुभयो। उहाँले भ्रमणको एजेन्डालाई लिएर यो भ्रमण कस्तो हो, आधिकारिक हो कि सद्भावना हो कि कुनै अफिसियल हो कि वा व्यापारिक हो भन्दै व्यङ्ग्य समेत गर्नुभएको छ। सत्तापक्षकै एउटा घटकका प्रमुख सचेतकले प्रधानमन्त्रीको भ्रमण रद्द गरियोस् भन्ने तहसम्म प्रश्न उठाउने विषय भनेको सामान्य विषय हो जस्तो लाग्दैन सभामुखज्यू। यो विषयलाई कसरी बुझ्ने, यो सत्ता गठबन्धनमा रहेको असमझदारी या विवाद मात्रै हो भनेर बुझ्ने, या यो भ्रमणसँग जोडिएका केही अत्यन्त महत्त्वपूर्ण विषयहरू छन् जससँग सत्ता घटकहरूबीच छलफल चलिरहेको छ र त्यो विषयलाई उठाउनु पर्ने आवश्यकता प्रमुख सचेतकले बोध गर्नुभयो। यो विषयमा सदन अनुत्तरित रहन मिल्छ भन्ने मलाई लाग्दैन, हुँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय। त्यसो भएर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट यस विषयमा सदनलाई अविलम्ब जानकारी गराउनु आवश्यक छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, प्रमुख प्रतिपक्ष त यस विषयमा लगभग बेखबर नै छ, किनभने लामो समय भयो
यस्ता गम्भीर प्रश्नहरूमा प्रमुख प्रतिपक्षलाई जानकारी गराउने, उसँग परामर्श लिने, उसका सुझावहरू लिने र एउटा राष्ट्रिय समझदारी बनाउने यो चलन वर्तमान सरकारले छोड्दै गएको छ। हामीलाई त त्यो भ्रमणको स्ट्याचर नै के हो? त्यो राजकीय हो कि त्यो आधिकारिक हो कि सद्भावना मात्रै हो कि कुनै अफिसियल या कुनै बिजनेस लाइक हो कि, त्यस सम्बन्धमा हामीलाई जानकारी छैन। छलफलका विषयहरू के हुन्? त्यहाँ के कुनै समझदारीहरू हुँदैछन् भने के विषयमा हुँदैछन्? यस विषयमा प्रमुख प्रतिपक्ष बिल्कुल बेखबर छ। प्रमुख प्रतिपक्षलाई यस सम्बन्धमा कुनै जानकारी गराइएको छैन। प्रधानमन्त्रीको भ्रमणको चाँजो नेपालको परराष्ट्र मन्त्रालय र अमेरिकाको स्टेट डिपार्टमेन्टले गर्नुपर्नेमा अमेरिकाको डिफेन्स डिपार्टमेन्ट र नेपालको सेनाले चाँजो मिलाइरहेको भन्दै एमाले गम्भीर आपत्ति र आशंका समेत व्यक्त गरेको छ। सांसद गेवालीले यो भ्रमण प्रधानमन्त्रीका हैसियतमा हो वा रक्षा मन्त्रीको हैसियतमा भन्दै प्रश्न पनि उठाउनु भएको छ। यो भ्रमणको समग्र चाँजोपाँजोमा न अमेरिकाको स्टेट डिपार्टमेन्ट अग्रपङ्क्तिमा देखिन्छ, न नेपालको परराष्ट्र मन्त्रालय। भ्रमणको चाँजोपाँजो मिलाइरहेको छ अमेरिकाको डिपार्टमेन्ट अफ डिफेन्सले र नेपालको रक्षा मन्त्रालयलाई त थाहा छैन, तर सेना त्यसमा जोडिएको देखिन्छ। यसले एउटा गम्भीर प्रश्न उठेको छ। यो भ्रमण प्रधानमन्त्रीको हैसियतले हुँदैछ या रक्षा मन्त्रीको हैसियतले? रक्षा मन्त्रीको हैसियतले हुँदैछ भने त्यसको स्ट्याचर के हो? यस विषयमा पनि सदनले थाहा पाउनु जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, नेपालको परराष्ट्र नीति संविधान राष्ट्रसङ्घको बडापत्र, संलग्नता, विश्व शान्तिका मूल मान्यताहरू, पञ्चशील र नेपालको राष्ट्रिय हितमाथि आधारित हुन्छ भनेर नेपालको संविधानले हामीलाई गाइड गरेको छ। नेपालको राष्ट्रियता, सार्वभौम सत्ता, भौगोलिक अखण्डताको रक्षा हाम्रो परराष्ट्र सम्बन्धको एउटा मूल आधार हुनु जरुरी हुन्छ। यससँग बाजिने गरी नेपालमा कुनै पनि खालका, चाहे तालिमको नाममा होस्, चाहे म्यानुभरको नाममा, अरू कुनै नाममा विदेशी सेनाको उपस्थिति, त्यस खालका गतिविधिहरू हाम्रो संविधानले अलाउ गर्दैन। तर बाहिर आएका हल्लाहरूले केही गम्भीर प्रश्नहरू उठाइरहेका छन्। एकातिर परराष्ट्र मन्त्रालय र स्टेट डिपार्टमेन्ट यसको फ्रन्ट लाइनमा नहुनु, यसमा सबै चाँजो उताको रक्षा मन्त्रालय र अन्य खालका निकायहरू हुनु, र अहिले यस्ता खालका विषयमा समझदारी हुँदैछ भनेर बाहिर चर्चा चल्नुले केही गम्भीर आशंकाहरू पैदा गरेको छ। म आग्रह गर्न चाहन्छु सभामुख महोदय, कुनै पनि अर्थमा नेपाललाई भूरान्तिक द्वन्द्वको थलो बनाइनु मिल्दैन। स्वतन्त्र र सन्तुलित परराष्ट्र सम्बन्ध हाम्रो राष्ट्रको अस्तित्व र विकासको अनिवार्य पूर्व शर्त हो। यससँग बाजिने गरी हामीले थाहा पाउनुपर्छ, हामीसँग दुईटा विशाल छिमेकी मुलुकहरू छन्, उनीहरूका केही जायज संवेदनशीलताहरू छन्। त्यो संवेदनशीलतालाई उपेक्षा गर्ने गरेर, त्यसमाथि आँच पुर्याउने गरेर सरकारका कुनै पनि गतिविधिहरू हुँदैन। तर पछिल्लो समय सरकारका कतिपय नीतिहरू एकातिर ढल्किँदै गरेको देखिन्छ, त्यसमा सन्तुलन खलबलिएको छ र झन् यी पछिल्ला कुराहरूले त कतै नेपाललाई सरकारले डेलिभरेटली एउटा भूरान्तिक द्वन्द्वतिर लैजान त खोजिरहेको छैन भन्ने देखिँदैछ। त्यस कारणले मैले सभाको सङ्केत बुझेँ सभामुख महोदय, म टुङ्ग्याउँछु। यति गम्भीर विषयमा, यति गम्भीर आशंकाहरू उठेको विषयमा प्रधानमन्त्री स्वयंले जवाफ दिनुहोस् सदनलाई, र नेपालको परराष्ट्र नीति, नेपालको बाह्य सम्बन्ध, नेपालले खेल्दै आएको भूमिकाको विषयलाई लिएर जे आशंकाहरू, त्यससँग बाजिने गरी जे गतिविधिहरू भएका छन् त्यो हुँदैन भन्ने कुराको एस्युरेन्स यो सदनलाई गराइयोस्। नेकपा एमालेको माग छ देशलाई भूराजनीतिक द्वन्द्वमा नफसाइयोस् र प्रधानमन्त्रीले यस विषयमा सदनमा जवाफ दिनुहोस्। अमेरिकाका सुरक्षा निकायका पदाधिकारी तथा मन्त्रीहरूको लगातारको भ्रमण तथा नेपालका प्रधानमन्त्री तथा प्रधान सेनापति र अन्य पदाधिकारीको भ्रमणको तयारीले के नेपाल इन्डो पेसिफिकको सुरक्षा रणनीतिमा पार्टनर बनेको हो भनेर नेकपा एमाले त प्रश्न उठाएको छ नै, सत्तारूढ गठबन्धनभित्रकै नेकपा माओवादी केन्द्रले पनि प्रश्न उठाएको हो। एमसिसीको विषयलाई लिएर नै नेकपा माओवादी केन्द्रले यो इन्डो पेसिफिक रणनीतिको हिस्सा हो भन्दै आएको थियो। तर गठबन्धनमा बस्नुपर्ने बाध्यताका कारण उसले एमसिसीको सडकमा र सदनमा बोल्दा विरोध गर्यो भने पास गर्दा पक्षमा मतदान गर्यो। तर अहिले संसदको रोस्टमबाटै प्रधानमन्त्रीको भ्रमण स्थगित गर्न माग गरिरहेको माओवादी गठबन्धनभित्रकै दल हो कि बाहिरको भन्ने प्रश्न उब्जिएको छ। नभए गठबन्धनभित्र व्यापक छलफल गरेर राष्ट्रिय सहमति कायम गर्नुपर्ने विषयमा
संसदको रोस्ट्रमबाट सार्वजनिक गर्ने तथा प्रधानमन्त्रीलाई नै आशंका किन गरिरहेको छ माओवादी।